सबैलाई नमस्ते अनि जय मसीह। तिनवटा कुरा राख्छु छिटो छिटो, राम्रो मान्नु होला है। तिनवटा कुरा राख्छु। एउटा कुरा चाहिँ एकजना यस्तो व्यक्ति थियो जहिले पनि खराब गर्ने, जहिले पनि खराबै मान्छेको लागि खराब गर्ने, मान्छेलाई मान्छेलाई पिट्ने, मान्छेलाई नराम्रो गर्ने व्यक्ति। अनि उसको मनमा उसलाई लागेछ कि ऊ मैले जहिले नराम्रो गर्छ अब धर्म कर्म गर्नु पऱ्यो भनेर उसले लुगाहरू किनेर, कम्मलहरू किनेर, खानेकुराहरू किनेर गरिब दिनदुखीलाई बाँडेछ उसले। उसलाई शान्त रहेछ, उसले मैले त धर्म कर्म गरेँ भनेर फेरि भोलिपल्ट पनि त्यस्तै कुट्ने, मार्ने, काट्ने काम फेरि गर्यो। फेरि उसलाई अशान्ति रहेछ, ऊ मैले धेरै गल्ती गरिरहेको छु, अब फेरि धर्म कर्म गर्नु पऱ्यो भनेर उसले फेरि गरिबहरूलाई खानेकुराहरू धेरै धेरै दिएर दिँदैछ है। सधैँको जिन्दगी उसको यस्तो। अनि अर्को एकजना यस्तो मान्छे छ जसले चाहिँ एकदम नराम्रो काम गरेको, उसले नराम्रो काम गर्दाखेरि उसले के भन्यो, ओहो मैले धेरै पाप गरेको छु, अब त मैले चाहिँ डाँडा काँडामा गएर बलि चढाउनु पर्छ। उसले चाहिँ अब पशुहरूलाई लगेर बलि चढाएछ, मेरो साटो, मेरो पापको साटो, यो पशु चाहिँ बलि हुन्छ भनेर पशुलाई बलि चढाइदिएछ। जहिले फेरि उसले नराम्रो काम गर्थ्यो, मनमा आउँथ्यो कि ए धेरै पाप गरिछ है तैँले भनेर जब मनले भन्थ्यो, फेरि गएर उसले टाढा काँडामा गएर बलि चढाउँथ्यो है। तर बाइबलले यस्तो कुरा लेखेको छ कि उनीहरू जहिले पनि धर्म कर्म गर्थ्यो, धर्म कर्मले चाहिँ आफ्नो पापहरू, हाम्रो अधर्महरू निको हुन्छ भनेर उनीहरू जहिले पनि त्यस्तै गरिरहेको थियो। तर बाइबलले यस्तो कुरा भन्दछ कि धर्म र कर्मले चाहिँ है हामीलाई स्वर्ग लाँदैन है, धर्म र कर्मले स्वर्ग कहिले लाँदैन। तर जब यीशुमा हामीले आफ्नो प्रस्ताव गर्छ, यीशुले मुक्ति दाता हुनुहुन्छ र जब स्वीकार छ नि पाप क्षमा र त्यहाँ स्वर्ग जाने कुरा त्यहाँ पाउँदछौँ। अनि अर्को एउटा क्यारेक्टर कुरा, दुइटा पनि अर्को एउटा चाहिँ, एउटा तपाईँले धेरै थाहा होला एप्पल, धेरैले थाहा छ कि एप्पल फोन है धेरैले बोक्ने इच्छा गर्दछ अहिले, महँगो सबभन्दा राम्रो संसारको एप्पल फोन एकदम राम्रो। त्यो ब्रान्डेड निकाल्ने मान्छेले एक दिन यस्तो भयो, त्यो मान्छेलाई उसलाई क्यान्सर रोग लाग्यो है, तपाईँलाई थाहा पाएको सबैलाई। अनि उसले अन्तिम अवस्थामा है, जस्तोको त्यस्तै भन्दैछु म, उसले अन्तिम अवस्थामा पेटमा उसले यो भन्यो सबै संसारको लागि, उसले आफ्नो मान्छेको लागि पनि उसले यस्तो भन्यो। त्यो एप्पल फोन निकाल्ने मान्छेले ब्लड क्यान्सर लागेको अवस्थामा पेटमा उसले यस्तो भन्यो, उसले मैले गाडीहरू किन्न सक्छु, राम्रो राम्रो घरहरू किन्न सक्छु, मैले चाहेको सबै कुरा किन्न सक्छु, तर मैले समय चाहिँ किन्न सक्दिनँ भन्यो है। मान्छेले सबै कुरा हासिल पारे तापनि यदि उसले आफ्नो प्राण आत्मा गुमाउँछ भने उसलाई के फाइदा छ है, सारा संसार आत्मा पारे तापनि आखिरमा उसले आफ्नो प्राण आत्मा गुमाउँछ भने उसलाई केही फाइदा छैन। अनि आजको दिन समय तपाईँले नगुमाउनु होला कि यदि तपाईँले साँचो मुक्तिदातालाई चिन्नु पायो भने तपाईँले साँचो समयको प्रयोग तपाईँले आज थाहा हुन्छ। यो गीतले पनि यस्तै भन्दछ कि म पनि त्यस्तै थिएँ है, खुसी आनन्द के हो भने खोज्दै गएर मैले यसलाई मैले अन्तिममा पाएँ। अनि यो खुसी आनन्द कस्तो शान्ति हो, मैले सोचेको भन्दा चाहेको भन्दा धेरै नै मैले पाएको शान्ति यो गीतद्वारा आज तपाईँको माझमा मैले राख्न चाहन्छु। कोही छ यहाँ नयाँ, आज पहिलोपल्ट आउनुभएको हात उठाइदिनु न, कोही छ, एकजना भएको कोही छ ल। विशेष यो गीत चाहिँ तपाईँहरूको निम्ति, मैले शान्ति आनन्द पाएको यो गीतमा तपाईँहरूको निम्ति, त्यही विशेष तपाईँको निम्ति यहाँ आउनुभएका पाहुनाहरूको निम्ति विशेष यो गीत राख्न चाहन्छु। Thank you.
गर्दै धेरै खुसी आनन्द पाउँछु भनेर मैले सोचेको थिएँ मैले जीवनमा यति धेरै खुसी पाउँछु धन्यवाद।